योभन्दा अगाडिको क्लासमा हामीहरूले फिक्स एन्ड फ्लेक्सिबल बजेटको फर्मुलाको साथसाथै फिक्स एन्ड फ्लेक्सिबल बजेटबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा फेरि एकपटक हामीहरू फिक्स एन्ड फ्लेक्सिबल बजेटबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जसमा आजको क्लासमा हामीहरू लिनेछौँ 2065 क्वेसन नम्बर 14 को प्रब्लमलाई। हो यो प्रब्लमलाई चाहिँ हामीहरूले फिक्स एन्ड फ्लेक्सिबल बजेटको पार्ट 1 अथवा पार्ट 2 कुन एउटा क्लासमा पनि डिस्कस गरेका थियौँ, तर पनि हामीहरू यो प्रब्लमलाई आज सल्भ गरेरै अझ विस्तृत रूपमा यो प्रब्लमलाई बुझ्ने कोसिस गरौँ ल। के भनेको छ भनेदेखि द कस्ट अफ टु डिफ्रेन्ट लेभल अफ आउटपुट आर एज फलो भनेर दिएको छ क्या। हामीलाई डिफ्रेन्ट लेभल अफ आउटपुट यसरी दुईटा हामीलाई नि फरक फरक लेभल अफ आउटपुट दिएको छ भनेदेखि हामीले अलिकति थोरै डिफ्रेन्ट वेबाट गर्नुपर्ने हुन्छ भनेर हामीले अगाडिको क्लासमा पनि बुझ्दै आएका थियौँ हैन। यो क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भने आउटपुट इन युनिट भनेर एउटा 25,000 युनिट उत्पादन गर्दाखेरि एउटा 35,000 युनिट उत्पादन गर्दाखेरि कस्तो कस्तो खर्च लाग्यो भनेर हामीलाई दिएको छ। अब यसरी डिफ्रेन्ट लेभल अफ आउटपुट दियो भने चाहिँ सबैभन्दा सुरुमा हामीले भेरिएबल कस्ट, सेमी भेरिएबल कस्ट र फिक्स कस्टलाई छुट्याउनु पर्ने हुन्छ ल। यो क्वेसनमा हामीलाई हेरौँ त डाइरेक्ट मेटेरियल भनेर दिएको छ 50,000 दिएको छ अनि 25,000 युनिट उत्पादन गर्दाखेरि 50,000 हुन्छ अरे अनि 35,000 युनिट उत्पादन गर्दाखेरि 70,000 हुन्छ अरे। अब हामीले नि यहाँनिर सबैभन्दा सुरुमा अघि पनि भन्यौँ फिक्स कस्ट कुन कुन हुन्, भेरिएबल कस्ट कुन कुन हुन्, कुन कुन सेमी भेरिएबल कस्ट हुन् भनेर छुट्याउनु पर्ने हुन्छ। यहाँदेखि म गएँ ल। जस्तै यो इन्सुरेन्स भनेको छ नि, इन्सुरेन्स हामीलाई यतापट्टि पनि 4,000 यतापट्टि पनि 4,000 डिफ्रेन्ट लेभल अफ आउटपुटमा यदि कस्ट चाहिँ सेम हुन जान्छ भने यो डाइरेक्ट फिक्स कस्ट हो भनेर हामीले योभन्दा अगाडि पनि यसरी छुट्याउन सिकेका थियौँ हैन। अनि इन्सुरेन्सदेखि मास्तिर डिप्रिसिएसन भनेर डिप्रिसिएसन पनि यता पनि 6,000 उतापट्टि पनि 6,000 यसरी डिफ्रेन्ट लेभल अफ आउटपुटमा 25,000 युनिट उत्पादन गरे पनि डिप्रिसिएसन 6,000, 35,000 युनिट उत्पादन गरे पनि डिप्रिसिएसन 6,000 यसरी डिफ्रेन्ट लेभल अफ आउटपुटमा कस्ट चाहिँ सेम हुन्छ भने त्यसलाई फिक्स कस्ट भनिन्छ भनेर हामीले भनेका थियौँ। अनि डाइरेक्ट एक्सपेन्सेस भनेको छ नि, डाइरेक्ट एक्सपेन्सेस 25,000 र 35,000 दिएको छ। सेम छैन भने यो फिक्स कस्ट होइन। अब फिक्स कस्ट होइन भने नि अब कि त भेरिएबल कस्ट हुन्छ कि त सेमी भेरिएबल कस्ट हुन्छ क्या। अब के हो त भेरिएबल कस्ट हो कि सेमी भेरिएबल कस्ट हो, कसरी छुट्याउने त भनेदेखि यो कस्टलाई युनिटले भाग गर्ने। 25,000लाई 25,000ले भाग गर्दा 1 हुन्छ अनि 35,000लाई 35,000ले भाग गर्दा 1 हुन्छ। यसरी डिफ्रेन्ट लेभल अफ आउटपुटमा भागा गर्दाखेरि रेट चाहिँ एउटै आयो भने त्यो भेरिएबल कस्ट हुन्छ क्या। यो 25,000लाई 25,000ले भाग गर्दा 1 आयो अनि 35,000लाई 35,000ले भाग गर्दा पनि 1 नै आयो नि त, एकै आयो क्या। डिफ्रेन्ट लेभल अफ आउटपुटमा डिभाइड गर्दाखेरि भागा गर्दाखेरि रेट चाहिँ एउटै आउँछ भने त्यसलाई भेरिएबल कस्ट भनिन्छ। अब यहाँदेखि मास्तिर डाइरेक्ट लेबर भनेको छ नि, यहाँ 35,000 दिएको छ, 35,000लाई 25,000 दिएको छ, 25,000लाई 25,000ले भाग गर्दा 1 हुन्छ, 35,000लाई 35,000ले भाग गर्दा 1 हुन्छ। हो यो पनि डिफ्रेन्ट लेभल अफ आउटपुटमा डाइरेक्ट लेबरलाई भाग गर्दाखेरि यो कस्टलाई भाग गर्दाखेरि रेट एउटै आएको कारणले गर्दा यो पनि के भयो, यो पनि भेरिएबल कस्ट रहेछ, यो पनि भेरिएबल कस्ट, यो पनि भेरिएबल कस्ट रहेछ। अब डाइरेक्ट मेटेरियल भनेको 50,000लाई 25,000ले भाग गर्दा 2 हुन्छ, 70,000लाई 35,000ले भाग गर्दा पनि 2 हुन्छ हैन। रेट एउटै आयो भने यो पनि के हुँदो रहेछ, भेरिएबल कस्ट हुँदो रहेछ। यहाँनिर 3वटा भेरिएबल कस्ट रहेछ हैन। हामीले यो बुझ्दै आएको पनि के छ भने अल डाइरेक्ट एक्सपेन्सेस आर भेरिएबल भनेको छ नि, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस हो, यो भेरिएबल हो हैन। भेरिएबल हो, त्यो एकैचोटि त्यसरी जम्प गरेर आँखा चिम्लेर भेरिएबल लेख्नुको साटो यसरी भागा गर्ने, भागा गर्दाखेरि रेट सेम आयो भने त्यो चाहिँ भेरिएबल कस्ट हुन्छ भनेर हामीले गर्नु पर्यो ल। यहाँनिर हामीले छुट्याइसक्यौँ दुईटा फिक्स कस्ट रहेछ हैन। इन्सुरेन्स अनि डिप्रिसिएसन यो भनेको फिक्स कस्ट रहेछ, फिक्स कस्ट यो भनेको फिक्स कस्ट रहेछ, यो भनेको यो 3वटा चाहिँ के रहेछ, भेरिएबल कस्ट रहेछ। अब यो सुपरभिजन हेरौँ त, यदि दुईतिरै डिफ्रेन्ट लेभल अफ आउटपुटमा कस्ट चाहिँ सेम आएको थियो भने त्यो फिक्स कस्ट हुन्थ्यो। यहाँनिर कस्ट त हामीहरूको सेम छैन। अब सेम छैन भने कि त यो भेरिएबल हो कि त सेमी भेरिएबल हो। कसरी छुट्याउने, यो डिफ्रेन्ट कस्टलाई यसको डिफ्रेन्ट लेभल अफ आउटपुटले भाग गर्ने। 14,500लाई 25,000ले भाग गर्दाखेरि कति हुन्छ, 14,500 डिभाइडेड बाई 25,000 गर्दाखेरि हामीहरूको आउने रहेछ 0.58 आउने रहेछ। अब अर्कोतिर पनि हामीहरूको 19,500लाई 35,000ले भाग गर्दा 19,500लाई 35,000ले भाग गर्दा अघि 0.58 आएको थियो, अहिले 0.55 आयो। यदि रेट सेम आएको भए त त्यो भेरिएबल कस्ट हुन्थ्यो, न त रेट
सेम आयो न त कस्टै सेम छ भने रेट भाग गर्दाखेरि रेट सेम आएको भए भेरिएबल कस्ट हुन्थ्यो एउटै कस्ट थियो भने फिक्स कस्ट हुन्थ्यो अब यो फिक्स कस्ट पनि रहेन रहेछ भेरिएबल कस्ट पनि होइन रहेछ भने यो सेमी भेरिएबल कस्ट रहेछ क्या हो यसरी डिफ्रेन्ट लेभल अफ आउटपुट दियो भने पहिले यसरी हामीले फिक्स कस्ट भेरिएबल कस्ट र सेमी भेरिएबल कस्ट छुट्याउनु पर्ने हुन्छ र जब सेमी भेरिएबल कस्ट हामीहरूको क्वेसनमा एभाइलेबल छ नि सेमी भेरिएबल कस्ट छ भने हो त्यो सेमी भेरिएबल कस्टलाई हामीले पहिले भेरिएबल र फिक्स कस्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ सबैभन्दा पहिलो काम चाहिँ हामीहरूको यस्तो डिफ्रेन्ट लेभल अफ आउटपुट दियो भने त्यो हो ल सुरुमा चाहिँ हामीले त्यो गरिहाल्नुपर्छ त्यही भएर सबैभन्दा सुरुमा यो जुन सुपरभिजन छ नि सेमी भेरिएबल कस्ट भनेको चाहिँ भेरिएबल कस्ट र फिक्स कस्टको कम्बाइन्ड स्वरूप हो क्या सेमी भेरिएबल कस्टभित्र चाहिँ भेरिएबल कस्ट पनि हुन्छ फिक्स कस्ट पनि हुन्छ यो माथिको भेरिएबल त भेरिएबल भइहाल्यो फिक्स भइहाल्यो यो सेमी भेरिएबलभित्र चाहिँ भेरिएबल पनि हुन्छ फिक्स पनि हुन्छ त्यही भएर यो सेमी भेरिएबलमा कति भेरिएबल छ कति फिक्स छ भनेर हामीले निकाल्नुपर्ने हुन्छ त्यहाँभन्दा पछाडि मात्रै हामीले बजेट बनाउनु पर्ने हुन्छ टेबुलेसन मेथड हो कि फर्मुला मेथड हो केही भनेको छैन भने फर्मुला मेथडबाट गरे पनि भयो टेबुलेसन मेथडबाट फ्लेक्सिबल बजेट बनाउँदा पनि केही फरक पर्दैन त्यही भएर सुरुमा चाहिँ हामीहरूको के काम के रहेछ यसरी सेमी भेरिएबल कस्ट छुट्याउने रहेछ सेमी भेरिएबल कस्ट छुट्याइसकेपछि त्यसलाई भेरिएबल र फिक्समा कन्भर्ट गर्नुपर्ने रहेछ हैन यो क्वेसन पहिले म लेखिदिएन यहाँ मैले सुरुमा गरेको छैन हामीहरू सरासरी यो गर्दै जान्छौँ सजिलो पनि छ 2065 क्वेसन नम्बर 14 भनेर दिएको रहेछ ल यहाँनिर 2065 क्वेसन नम्बर कति दिएको रहेछ 14 मा आएको प्रब्लम रहेछ अब यस्तोमा के गर्नु पर्दो रहेछ त पहिले यो सेमी भेरिएबल कस्टलाई सेग्रिगेट गर्नु पर्दो रहेछ बाँडफाँड गर्नु पर्दो रहेछ सेग्रिगेसन अफ सुपरभिजन कस्ट इन्टु भेरिएबल एन्ड फिक्स कस्ट जुन त्यो सुपरभिजन भन्ने छ सुपरभिजन भनेको सेमी भेरिएबल कस्ट हो त्यसलाई हामीहरू भेरिएबल र फिक्समा कन्भर्ट गर्दैछौँ अब सबैभन्दा सुरुमा भेरिएबल कस्ट पर युनिट सुपरभिजनको है यो सुपरभिजनको मात्रै भेरिएबल कस्ट पर युनिट निकाल्दैछौँ अरूको होइन भेरिएबल कस्ट पर युनिट निकाल्ने हामीहरूको फर्मुला के थियो हामीले कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनमा पनि पढेकै कुरा हो हाई कस्ट माइनस लो कस्ट डिभाइडेड बाई हाई युनिट माइनस लो युनिट गऱ्यो भने आउँछ नि त हाई कस्ट माइनस लो कस्ट एचसी माइनस एलसी मात्रै लेखिदिएँ ल हाई युनिट माइनस लो युनिट गरिदिने ल हाई कस्ट कति दिएको छ सुपरभिजनकै मात्रै गर्नु पर्यो 19500 हाई हो नि त 14500 लो 19500 माइनस 14500 डिभाइडेड बाई हाई युनिट माइनस लो युनिट हाई युनिट भनेको 35000 माथि युनिट त माथि दिएको छ नि त आउटपुट इन युनिट 35000 माइनस 25000 35000 माइनस 25000 गर्नु पर्यो 14 19500 मा 14500 घटाइदिने 19500 माइनस 14500 घटाउँदाखेरि 5000 आउँदो रहेछ हामीहरूको माथि 5000 भइहाल्यो 35000 मा 25000 घटाउँदाखेरि 10000 आइहाल्यो 5000 लाई 10000 ले भाग गर्दाखेरि 0.50 यो चाहिँ हामीहरूको भेरिएबल कस्ट पर युनिट आयो अब हामीले त सेग्रिगेसन अफ सुपरभिजन कस्ट थियो सुपरभिजन भनेको सेमी भेरिएबल कस्ट थियो त्यसलाई सेग्रिगेट गर्दैछौँ इन्टु भेरिएबल एन्ड फिक्स कस्ट अब यसको के पनि निकाल्नु पर्यो फिक्स कस्ट पनि निकाल्नु पर्यो फिक्स कस्ट भनेको एफसी निकाल्नु पर्यो फिक्स कस्ट निकाल्नका लागि जहिले पनि टोटल कस्टमा हैन टोटल कस्टमा माइनस भेरिएबल कस्ट घटाउनु पर्यो टोटल कस्टको टोटल कस्ट भइहाल्यो हैन यसलाई मैले अलिकति फर्मुलामा एक्सपान्डेड फर्ममा लेखिदिएँ टोटल कस्ट माइनस भेरिएबल कस्ट भनेको चाहिँ भेरिएबल कस्ट पर युनिट इन्टु युनिट हुन्छ नि त अथवा लेभल अफ एक्टिभिटी भनेर लेखिन्छ टोटल कस्ट भनेको त हामीले त सुपरभिजनलाई मात्रै हेर्दैछौँ नि त अहिले सुपरभिजनको कस्ट कति अब यो राखे 14500 राखे पनि भयो 19500 राखे पनि भयो 25000 युनिट उत्पादन गर्दाखेरिको टोटल कस्ट भनेको 14500 हो 35000 युनिट उत्पादन गर्दाखेरिको टोटल कस्ट भनेको सुपरभिजनमा लाग्ने 19500 हो जुन राखे पनि हुन्छ मैले अगाडिबाट गरिदिएँ 14500 माइनस भेरिएबल कस्ट पर युनिट कति आएको छ 0.50 इन्टु युनिट भनेको अब 14500 राखिसकेपछि त्यसकै माथिको युनिट राख्नु पर्यो 25000 हामीहरूलाई दिएकै छ हैन 14500 आइहाल्यो अब 25000 र 0.5 गुणा गर्दाखेरि 12500 अब 14500 मा 12500 घटाउँदाखेरि कति आउँछ 2000 चाहिँ हामीहरूको फिक्स कस्ट रहेछ यसरी हामीहरू निकाल्न सक्छौं हैन भने अब यहाँ हेरौँ यो चाहिँ हामीहरूले सुपरभिजनको मात्रै निकाल्यौं सुपरभिजनको फिक्स कस्ट भनेको 2000 रहेछ अनि सुपरभिजनको भेरिएबल कस्ट पर युनिट क्या 1 युनिट बराबर कति भेरिएबल कस्ट लाग्दो रहेछ सुपरभिजनमा 0.50 लाग्दो रहेछ यो चाहिँ सुपरभिजनको मात्रै निकाल्यौं अब फ्लेक्सिबल बजेट निकाल्नु भन्दैछ नि त फ्लेक्सिबल बजेट भनेको जम्मा खर्च कति हुन्छ अरे यो चाहिँ 25000 युनिट उत्पादन गर्दाखेरिको खर्च हो यो 35000 युनिट उत्पादन गर्दाखेरिको खर्च हो अब त्यसैगरी 28000 युनिट र 30000 युनिट उत्पादन गर्दाखेरि कति खर्च हुन्छ त्यो निकाल्नु भन्दैछ अब टेबुलेसन मेथड फर्मुला मेथड हामीलाई केही भनेको छैन यहाँनेरि टेबुलेसन मेथड फर्मुला मेथड के
केही भनेन भने डाइरेक्ट हामीले फर्मुला मेथडबाट जाँदा भइहाल्यो ल। अब फ्लेक्सिबल बजेट भनेको बजेटेड एलाउन्स निकाल्नका लागि फिक्स कस्ट प्लस युनिट भेरिएबल कस्ट इन्टु लेभल अफ एक्टिभिटी हैन, फिक्स कस्ट प्लस भेरिएबल कस्ट पर युनिट इन्टु युनिट हुन्छ नि त। अब हामीलाई एउटा फिक्स कस्ट चाहियो, अर्को युनिट भेरिएबल कस्ट चाहियो, लेभल अफ एक्टिभिटी त हामीलाई छँदैछ कति हजार 28,000 र 30,000 यो फर्मुला लाएर। अब यहाँ ध्यान दिउँ ल, अब चाहिँ हामीले सबै टोटल फिक्स कस्ट कति हो त्यो निकाल्नु पर्ने हुन्छ ल। टोटल फिक्स कस्ट पहिले हेरौँ अनि बुझिहालिन्छ। टोटल फिक्स कस्ट एकैचोटि म गरिदिइहाल्छु। टोटल फिक्स कस्ट कति हुने रहेछ त भनेदेखि फिक्स कस्ट हामीहरूको अलरेडी क्वेसनमा दिएको छ। फिक्स कस्ट दुईटा दिएको छ नि त, एउटा 6,000 एउटा 4,000 दिएको छ। दुईतिरैको जोड्न चाहिँ पाइँदैन है। एउटा 6,000 दिएको छ, एउटा 4,000 दिएको छ फिक्स कस्ट हैन। फिक्स कस्ट भनेको एउटा 6,000 क्वेसनमा दिएको छ, एउटा 4,000 क्वेसनमा दिएको छ। अनि यो सुपरभिजन भित्र पनि कति फिक्स कस्ट रहेछ 2,000 फिक्स कस्ट रहेछ हैन। 6 4 10 10 2 ले कति हजार फिक्स कस्ट भयो 12,000 फिक्स कस्ट भयो हैन। अब अर्को चाहिँ टोटल भेरिएबल कस्ट पर युनिट। टोटल भेरिएबल कस्ट पर युनिट अथवा भेरिएबल कस्ट पर युनिट भनेको युनिट भेरिएबल कस्ट भन्दा पनि भयो ल। टोटल भेरिएबल कस्ट पर युनिट भनेको एउटा भेरिएबल कस्ट पर युनिट डाइरेक्ट मेटेरियलको यहाँ 2 रुपैयाँ हामीले निकालेका छौँ हैन। डाइरेक्ट लेबरको 1 रुपैयाँ, दुईतिरै एउटै आउँछ नि त, रेट एउटै आएको छ नि त। यो तीनवटा भेरिएबल कस्ट हो नि त। 2 1 ले 3 1 ले 4 हैन। 2 + 1 अनि प्लस अर्को यो सुपरभिजनमा पनि हामीहरूको भेरिएबल कस्ट पर युनिट कति आएको छ 0.50 आएको छ हैन। गर्दाखेरि 2 1 ले 3 1 ले 4.50 हुँदो रहेछ ल। यो चाहिँ हामीहरूको टोटल भेरिएबल कस्ट पर युनिट आयो। अब हामीले निकाल्नु पर्ने भनेको त बजेट बनाउनु भनेको छ नि त हैन। फ्लेक्सिबल बजेट 28,000 युनिट र अर्को 30,000 युनिटको फ्लेक्सिबल बजेट बनाउनु भनेको छ हैन। त्यही भएर ना हो हैन। फ्लेक्सिबल बजेट BUDGET बजेट फर 28,000 युनिट। म चाहिँ फर्मुला मेथडबाट गएँ ल। यसलाई टेबुलेसन मेथडबाट गर्दा पनि हुन्छ, त्यो पनि हामीहरू सिक्न सकिहाल्छौँ। सिकौँला, केही फरक पर्दैन। फ्लेक्सिबल बजेट फर 28,000 युनिट। अब बजेटेड एलाउन्स यानि कि जम्मा खर्च कति भयो भनेर निकाल्न फिक्स कस्ट प्लस युनिट भेरिएबल कस्ट इन्टु लेभल अफ एक्टिभिटी। कति युनिट उत्पादन गर्दाखेरिको खर्च निकाल्नु पर्ने हो। फिक्स कस्ट भनेको जम्मा फिक्स कस्ट हामीहरूको कति आएको छ यहाँनिर 12,000 आएको छ जम्मा फिक्स कस्ट प्लस युनिट भेरिएबल कस्ट भनेको 1 युनिटको भेरिएबल कस्ट हामीहरूको कति छ युनिट टोटल भेरिएबल कस्ट पर युनिट। युनिट भेरिएबल कस्ट भनेको 4 रुपैयाँ 50 पैसा छ इन्टु कति हजार युनिट उत्पादन गर्दाखेरि 28,000 युनिट उत्पादन गर्दाखेरिको निकाल्नु पर्ने छ। यतापट्टि 12,000 भइहाल्यो प्लस 28,000 इन्टु 4.5 गर्दाखेरि 28,000 इन्टु 4.5 गर्दाखेरि 1,26,000 हुँदो रहेछ। 1,26,000। अब 1,26,000 र 12,000 जोड्दाखेरि 1,38,000 चाहिँ हामीहरूको टोटल बजेट फ्लेक्सिबल बजेट अथवा बजेटेड एलाउन्स रहेछ। 1,00,000 कति रहेछ 38,000 हो। यसरी हामीहरू यो पनि निकाल्न सक्छौँ ल। त्यही कुरा भनेको छ एउटा आइहाल्यो। फेरि फ्लेक्सिबल बजेट 28,000 युनिट र 30,000 युनिटको भनेको छ नि। अब 30,000 युनिटको पनि हामीहरू निकाल्न सकिहाल्छौँ नि। फ्लेक्सिबल बजेट फेरि FLEXIBLE फ्लेक्सिबल बजेट BUDGET बजेट फर 30,000 युनिट हैन। 30,000 युनिट। अब 30,000 युनिट उत्पादन गर्दाखेरिको टोटल बजेट कति हो त्यो निकाल्नु पर्ने छ। त्यही भएर बजेटेड एलाउन्स निकाल्नका लागि त्यही फिक्स कस्टमा युनिट भेरिएबल कस्ट इन्टु लेभल अफ एक्टिभिटी हामीले गर्ने हो नि त। फिक्स कस्ट भनेको हामीहरूको कति आएको छ यो फिक्स कस्ट हामीहरूको 12,000 आएकै छ हैन। युनिट भेरिएबल कस्ट भनेको कति आएको छ 4 रुपैयाँ 50 पैसा आएको छ इन्टु 30,000 भनेर हामीहरूलाई दिएकै छ। गर्दाखेरि 12,000 को 12,000 भइहाल्यो प्लस हैन 4.50 इन्टु कति हजार दिएको रहेछ 10,000 त्यसको 30,000 गर्दाखेरि 1,47,000 आउने रहेछ र ₹1,47,000। यो चाहिँ भयो हामीहरूको फर्मुला मेथडबाट बजेटेड एलाउन्स अथवा फ्लेक्सिबल बजेट यसरी निकाल्न सक्यौँ। अब यसलाई टेबुलेसन मेथडबाट पनि हामीहरू गर्न सक्छौँ क्या। टेबुलेसन मेथड पनि यसको सजिलो छ। टेबुलेसन मेथडबाट पनि हामीहरू इजिली मिलाउन सकिहाल्छौँ। एकचोटि गरी हेरौँला। यहाँ पनि यो देखेकै भरमा पनि यो प्र्याक्टिस गरिराख्नु पर्दैन। यस्तो खालको क्वेसन त एकैचोटि हामीहरू एक्जाममा आयो भनेदेखि मिलाउन सकिहाल्छौँ। तर यो च्याप्टरबाट चाहिँ 5 मार्क्समा आउने चान्सेस चाहिँ अलिक कम्ती नै छ ल। अरू धेरै च्याप्टर छन्। एकाउन्टमा हामीहरूको जम्मा 17वटा च्याप्टर छन्। त्यही भएर योबाट आउने चान्स चाहिँ त्यति धेरै चाहिँ छैन। तर अलिअलि हेऱ्यौँ भनेदेखि केही कथामा आयो भनेदेखि हामीहरू मिलाउन सकिहाल्छौँ ल। फ्लेक्सिबल बजेट FLEXIBLE फ्लेक्सिबल BUDGET बजेट भयो हैन। पार्टिकुलर भइहाल्यो यहाँनिर पार्टिकुलर भयो यहाँनिर रुपिज भयो हैन। सरी रुपिज हैन जम्मा लेभल अफ एक्टिभिटी कति जति युनिटको फ्लेक्सिबल बजेट बनाउनु भनेको छ नि हामीहरूलाई फ्लेक्सिबल बजेट 28,000 र
30,000 युनिटको बनाउनु भनेको छ नि त। त्यही भएर एउटा 28,000 युनिटको फ्लेक्सिबल बजेट बनाउँदैछौँ हैन, एउटा 30,000 युनिटको फ्लेक्सिबल बजेट बनाउँदैछौँ। यहाँनिर युनिट लेख्छौँ, यहाँनिर लेभल अफ एक्टिभिटी भनेर लेखिदिँदा पनि हुन्छ। अब फ्लेक्सिबल बजेट बनाउँदाखेरि यदि हामीलाई सेल्सको इन्फर्मेसन दिएको छ भने त्यो सेल्स सुरुमा लेखिदिन्छौँ। यहाँनिर सेल्सको इन्फर्मेसन दिएको छैन, त्यो दिएन भने सुरुमा हामीहरू के लेखिदिन्छौँ, भेरिएबल कस्ट भनेर लेखिदिन्छौँ। क्या भेरिएबल कस्ट के दिएको छ। अब भेरिएबल कस्ट भनेको यहाँ के रहेछ, एउटा डाइरेक्ट मेटेरियल रहेछ हैन, यो चाहिँ @ कति रुपैयाँको टाका दरले 50,000लाई 25,000ले भाग गर्दा पनि 2, 70,000लाई त्यसले भाग गर्दा 2 रुपैयाँको टाका दरले रहेछ। डाइरेक्ट लेबर भनेको @ कति 1 भाग गर्दाखेरि 1 आएको थियो नि त अघि, अनि डाइरेक्ट एक्सपेन्सेस पनि @ भाग गर्दाखेरि 1 आएको थियो नि त। यो दुईटा त फिक्स कस्ट भइहाल्यो। फिक्स कस्ट हामीहरूको 6,000 र 4,000, जतिसुकै युनिट उत्पादन गरे पनि 6,000 हैन, यता पनि 6,000 हैन, जतिसुकै युनिट उत्पादन गरे पनि 4,000, यो फिक्स कस्ट भइहाल्यो। सुपरभिजन भित्र त भेरिएबल कस्ट पनि छ, सेमी भेरिएबल कस्ट पनि छ हैन। अब कति सजिलो छ क्या, हामीहरू यसलाई एकैचोटि गर्न सकिहाल्छौँ न। यहाँ हेरौँ कति सजिलो छ। भेरिएबल कस्ट भित्र के पर्यो, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस, अनि सुपरभिजन भित्र पनि भेरिएबल छ हैन। सुरुमा त्यो लेखिदिने, डाइरेक्ट मेटेरियल भनेर लेखिदिन्छौँ हामीहरू। डाइरेक्ट मेटेरियल भनेको @ कति रुपैयाँको टाका दरले छ, भाग गर्दाखेरि रेट 2 निस्क्यो नि त। डाइरेक्ट मेटेरियलदेखि अर्को हामीलाई दिएको छ डाइरेक्ट लेबर दिएको छ। डाइरेक्ट लेबर आफ्नो इच्छा हो, जसरी गरे पनि केही फरक पर्दैन यदि केही भनेको छैन भने। डाइरेक्ट लेबर @ 1 रुपैयाँको टाका दरले भइहाल्यो। अर्को दिएको रहेछ हामीलाई डाइरेक्ट एक्सपेन्सेस भनेर दिएको रहेछ। ल डाइरेक्ट एक्सपेन्सेस भनेको @ कति रुपैयाँको टाका दरले 1 रुपैयाँको टाका दरले दिएको छ। अनि सुपरभिजन भित्र चाहिँ त्यो सेमी भेरिएबल कस्ट हो, त्यहाँ त भेरिएबल पनि छ, फिक्स पनि छ नि त। सुपरभिजन SUPERVISION सुपरभिजन भयो हैन। सुपरभिजनभित्र चाहिँ @ सुपरभिजनभित्र कति रहेछ भेरिएबल कस्ट, यहाँनिर हामीले निकाल्यौँ नि त। भेरिएबल कस्ट पर युनिट सुपरभिजनको कति निकालेका छौँ, 0.5 निकालेका छौँ हैन, @ 0.50 निकालेका छौँ। अब यो भनेको डाइरेक्ट मेटेरियल भनेको 1 युनिटको 2 रुपैयाँ हो भने 28,000 युनिटको 28 दुना 56,000 रहेछ हैन। 1 युनिटको 2 रुपैयाँ हो भने 30,000 युनिटको 30 दुना 60,000 रहेछ। अब डाइरेक्ट लेबर चाहिँ 1 युनिटको 1 रुपैयाँ हो भने 28,000 युनिटको 28 एकान 28,000 आइहाल्यो। 1 युनिटको 1 रुपैयाँ हो भने 30,000 युनिटको 30,000 आइहाल्यो। यसरी युनिट अनुसार फरक पर्दै जान्छ क्या भेरिएबल कस्ट। डाइरेक्ट एक्सपेन्सेस 1 युनिटको 2 रुपैयाँ हो भने 28,000 एकान 1 युनिटको 1 रुपैयाँ हो भने 28,000 युनिटको 28,000 एकान 28,000। अनि 1 युनिटको 1 रुपैयाँ हो भने हैन, भेरिएबल डाइरेक्ट एक्सपेन्सेस चाहिँ 1 युनिटको 1 रुपैयाँ हो भने 30,000 युनिटको कति रहेछ, 30,000 हो। यसरी आउँछ। अब सुपरभिजन चाहिँ 1 युनिटको 0.50 हो भने 28,000 को कति हुन्छ, 14,000 गुणा गरिदिने, अनि यहाँनिर कति आउँछ, 15,000 हो। यो सबै जोड्दाखेरि हामीहरूको के निस्किन्छ, टोटल भेरिएबल कस्ट निस्किन्छ क्या। यहाँनिर यो जोड्ने बित्तिकै हामीहरूको आउँछ टोटल भेरिएबल कस्ट, टोटल भेरिएबल कस्ट भनेर आयो। टोटल भेरिएबल कस्टलाई ए ले डिनोट गरिदिने। यो सबै जोड्दाखेरि 56, 28, 28 56, 28, 28 प्लस 14 गर्दाखेरि 1,26,000 आउँदो रहेछ हामीहरूको भेरिएबल कस्ट। अनि यतापट्टि 60 प्लस 30 प्लस 30 प्लस 15 गर्दाखेरि 1,35,000, यो चाहिँ हामीहरूको भेरिएबल कस्ट भयो हैन। यहाँभन्दा पछाडि हामीहरू के राखिदिन्छौँ, 2 नम्बरमा फिक्स कस्ट भनेर राखिदिन्छौँ, फिक्स कस्ट भनेर राखिदिन्छौँ। ल अब फिक्स कस्टभित्र के दिएको छ त, अलरेडी हामीहरूलाई क्वेसनमा 2टा फिक्स कस्ट दिएकै छ। एउटा डिप्रिसिएसन दिएको छ, एउटा इन्सुरेन्स दिएको छ नि त। अघि हामीले लेखेका थियौँ नि त, डिफ्रेन्ट लेभल अफ आउटपुटमा कस्ट सेम आयो भने त्यो फिक्स कस्ट हुन्छ। डिप्रिसिएसन र इन्सुरेन्स दिएको रहेछ। ल डिप्रिसिएसन CIATION डिप्रिसिएसन र अर्को के दिएको रहेछ, इन्सुरेन्स INSURANC इन्सुरेन्स भनेर दिएको रहेछ। डिप्रिसिएसन भनेर हामीलाई 6,000, इन्सुरेन्स भनेर 4,000 दिएको छ हैन। जुनसुकै लेभल अफ आउटपुटमा पनि त्यही हो, 6,000 यहाँ पनि 6,000, यहाँ पनि 4,000, यहाँ पनि 4,000। अनि सुपरभिजनभित्र सुपरभिजन त सेमी भेरिएबल कस्ट थियो, त्यहाँ त भेरिएबल र फिक्स दुइटै पर्यो नि त। SUPERVISION सुपरभिजनभित्र चाहिँ कति फिक्स कस्ट रहेछ त हामीले अघि निकाल्यौँ नि, टोटल यहाँनिर निकालेका छौँ। सुपरभिजनलाई सेग्रिगेट गर्दाखेरि फिक्स कस्ट कति आएको छ, 2,000 आएको छ। यही 2,000 यहाँनिर ल्याएर लेखिदिन्छौँ, 2,000 भइहाल्यो। यति गर्दाखेरि हामीहरूको फिक्स कस्ट पनि सक्यो। अलरेडी 2टा पोइन्ट भनेको क्वेसनले दिएको फिक्स कस्ट हो हैन। एउटा सुपरभिजनको चाहिँ हामीले सेग्रिगेट गरेर निकालेको हो हैन। 6 10 2ले कति हजार भयो, 12,000 भयो। यहाँ पनि कति हुन्छ, 12,000 हुन्छ हैन। यसलाई भन्यो टोटल फिक्स कस्ट, टोटल फिक्स्ड कस्ट भन्यो
यसलाई बीले डिनोट गरिदिने। अब टोटल कस्ट आइहाल्यो, त्यही नै हामीहरूको बजेटेड अथवा फ्लेक्सिबल बजेट भइहाल्यो। बजेटेड एलाउन्स टोटल कस्ट भनेको A + B 1,26,000 मा 12,000 जोड्दाखेरि 1,38,000 भइहाल्यो हैन। अनि 1,35,000 मा फेरि 12,000 जोड्दाखेरि 1,47,000 भइहाल्यो। हो यसरी पनि हामीहरू टेबुलेसन मेथडबाट पनि फ्लेक्सिबल बजेट बनाउन सक्छौं ल। 1,38,000 र 1,47,000 भयो। यसरी यो पनि कम्प्लिट भयो। अब यहाँदेखि तलतिर पनि हामीलाई दिएको छ नि म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट इन अ फुड प्रोसेसिङ कम्पनी हेभ बिन समराइज एज भनेर हामीलाई यो एउटा इन्फर्मेसन दिएको छ हैन, जसमा इन्डाइरेक्ट मेटेरियल भनेको छ 1 पर डाइरेक्ट लेबर आवर भनेको छ। यहाँ चाहिँ अरु बेला चाहिँ युनिट दिन्थ्यो, अहिले चाहिँ डाइरेक्ट लेबर आवर दिएको रहेछ हैन। इन्डाइरेक्ट मेटेरियल भनेर दिएको रहेछ 1 पर डाइरेक्ट लेबर आवर भनेको एक डाइरेक्ट लेबर आवरमा 1 रुपैयाँ हुन्छ भने अब जम्मा 4,000 डाइरेक्ट लेबर आवरमा 4,000 एकान 4,000 रुपैयाँ हुँदो रहेछ। 6,000 डाइरेक्ट लेबर आवरमा 6,000 रुपैयाँ हुँदो रहेछ ल। यो सबै भेरिएबल कस्ट भयो। इन्डाइरेक्ट लेबर पनि 2 डाइरेक्ट लेबर आवर भनेको छ, सुपरभिजन पनि 0.5 डाइरेक्ट लेबर आवर भनेको छ। सुपरभिजनमा चाहिँ भेरिएबल र फिक्स दुईटै रहेछ। फिक्स भनेको त जतिसुकै लेभलमा पनि एउटै भइहाल्छ। यो पनि गरौँ ल, एउटा यो गरिसकेपछि अब अलि बढी क्लियर हुन्छ। यहाँ पनि हामीलाई युजिङ टेबल मेथड भनेको छ, टेबुलेसन मेथडबाट फ्लेक्सिबल बजेट निकाल्नु भनेको रहेछ ल। सुरुमा त हामीलाई कम्पनीको नाम दियो भने त्यो कम्पनीको नाम लेख्ने हो हैन। म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट भनेर दिएको रहेछ हैन, प्रोसेसिङ कम्पनी भनेर दिएको रहेछ, त्यो नलेख्दा पनि केही फरक पर्दैन। फ्लेक्सिबल बजेट भनेर माथि टपिक्समा लेखिदिन्छौँ हामीहरू FLEXIBLE फ्लेक्सिबल बजेट हैन, BUDGET बजेट ल। अब फ्लेक्सिबल बजेट तयार गर्दा त्यही अघिकै जस्तो हो क्या। अहिले पनि हामीलाई फ्लेक्सिबल बजेट टेबुलेसन मेथडबाट भनेको छ दुईटा लेभल अफ दिएको छ नि त, दुईटा लेभल अफ एक्टिभिटी भनेर दिएको छ नि त हामीलाई। एउटा 6,000 डाइरेक्ट लेबर आवर, 4,000 डाइरेक्ट लेबर आवर, अर्को 6,000 डाइरेक्ट लेबर आवर, त्यस्तै के दिएको छ हामीलाई हैन। सजिलो छ क्या, केही छैन। यतापट्टि लेभल अफ एक्टिभिटी ACTIVITY लेभल अफ एक्टिभिटी लेखे पनि भयो, पार्टिकुलर लेख्दा पनि त्यस्तो केही बिग्रिनेवाला चाहिँ छैन। बजेट बनाउनु अरे एउटा 4,000 डाइरेक्ट लेबर आवर हैन, यो चाहिँ लेभल अफ एक्टिभिटी चाहिँ डाइरेक्ट लेबर आवर दिएको रहेछ क्या हामीहरूलाई। एउटा चाहिँ 4,000 डाइरेक्ट लेबर आवरको, एउटा 6,000 डाइरेक्ट लेबर आवरको, एउटा 4,000 डाइरेक्ट लेबर आवरको, एउटा 6,000 डाइरेक्ट लेबर आवरको बनाउनु भन्दैछ हैन। अब हेरौँ ल कति सजिलो छ। सबैभन्दा सुरुमा त हामीहरूलाई यहाँनिर छुट्याउनु परेन। यस्तो खालको डिफ्रेन्ट लेभल अफ आउटपुट भएको क्वेसन दिएको छ भने चाहिँ सुरुमा फिक्स कुन हो, भेरिएबल कुन हो, सेमी भेरिएबल कुन हो भनेर हामीले छुट्याउनु पर्ने हुन्थ्यो। तर यहाँनिर चाहिँ हामीले छुट्याउनु परेन। यसमा त त्यो डिफ्रेन्ट लेभल अफ आउटपुट दिएको छैन नि त, डाइरेक्ट सरासरी गर्दाखेरि भइहाल्यो। एक नम्बरमा हामीहरू लेखिदिन्छौँ भेरिएबल कस्ट भनेर लेखिदिन्छौँ ल। भेरिएबल कस्ट भनेर लेखिदिन्छौँ। यो कति सालमा आएको त्यो पनि मैले माथि लेखिदिएँ ल। 2063 क्वेसन नम्बर 11, 2063 क्वेसन नम्बर 11 मा आएको रहेछ हैन। भेरिएबल कस्ट भनेर सुरुमा लेखिदिन्छौँ। अब भेरिएबल कस्टभित्र के रहेछ त, यसरी 1 डाइरेक्ट लेबर आवरमा यति भनेर यसरी पर युनिटको डाटा अथवा पर डाइरेक्ट लेबरको डाटा दिएको छ भने त्यो भेरिएबल कस्ट भयो ल। यसरी एकमुष्ट एमाउन्ट दिएको छ भने त्यो फिक्स कस्ट भइहाल्छ ल। इन्डाइरेक्ट मेटेरियल भनेर दिएको रहेछ भेरिएबलभित्र एउटा इन्डाइरेक्ट मेटेरियल METERIALS मेटेरियल दिएको रहेछ @ इन्डाइरेक्ट मेटेरियल कति रुपियाँको टाका दरले 1 पर डाइरेक्ट लेबर आवर, 1 पर डाइरेक्ट लेबर आवर। एउटा 1 डाइरेक्ट लेबर आवरमा 1 रुपियाँ भने 4,000 डाइरेक्ट लेबर आवरमा 4,000 एकान 4,000 भइहाल्यो। 1 डाइरेक्ट लेबर आवरमा 1 हो भने 6,000 डाइरेक्ट लेबर आवरमा 6,000 रुपियाँ भइहाल्यो ल। प्रत्येक चेन्ज हुँदै जान्छ नि त भेरिएबल कस्ट एक्टिभिटी सँगसँगै। अर्को इन्डाइरेक्ट लेबर भनेको 2 पर डाइरेक्ट लेबर आवर ल। इन्डाइरेक्ट लेबर यसरी पर युनिटमा यति रुपियाँ अथवा पर डाइरेक्ट लेबरमा यति रुपियाँ भनौँ भने त्यो भेरिएबल कस्ट हुन्छ हैन। कति दिएको रहेछ 2 दिएको रहेछ @ 2 भइहाल्यो। 2 चौको कति हजार हुँदो रहेछ 8,000 हुँदो रहेछ। 2 छका कति हुँदो रहेछ 12,000 हुँदो रहेछ ल। अब यसरी नै गर्दै जाने। यो सुपरभिजनभित्र चाहिँ नि भेरिएबल पनि रहेछ फिक्स पनि रहेछ। अब भेरिएबल चाहिँ कति रहेछ सुपरभिजनमा 0.5 ल। सुपरभिजन भनेर लेखिदिने। भेरिएबल सुपरभिजन लेख्नु परेन ल, माथि भेरिएबलै गर्दैछौँ नि त। सुपरभिजन चाहिँ @ कति रुपियाँको टाका दरले दिएको रहेछ हामीहरूको 0.5 डाइरेक्ट लेबर, 0.5 डाइरेक्ट लेबर आवर। अब 0.5 एक डाइरेक्ट लेबर आवरमा 0.5 हो भने 4,000 डाइरेक्ट लेबर आवरमा 2,000 हुन्छ, 6,000 डाइरेक्ट लेबर आवरमा 3,000 हुन्छ। हो यसरी गरिदिने। यो पनि भयो हैन। अनि रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भेरिएबल भनेको छ नि त, यो पनि भेरिएबल दिइहाल्यो। रिपेयर एन्ड मेन्टेनेन्स भनेर दिएको रहेछ ल। रिपेयर एन्ड मेन्टेनेन्स MAINTENANC ल। रिपेयर एन्ड मेन्टेनेन्स भनेर दिएको रहेछ 1 पर डाइरेक्ट लेबर आवर @ 1 भइहाल्यो ल। कति आउँछ 1
4001 जा 4000 भइहाल्यो। एक डाइरेक्ट लेबर आवरमा 1 रुपैयाँ हो भने 4000 डाइरेक्ट लेबर आवरमा 4000 रुपैयाँ, 6000 डाइरेक्ट लेबर आवरमा 6000 रुपैयाँ हो। यसरी हामीले भेरिएबल कस्टहरू सक्यौँ। डिप्रिसिएसन एन्ड अदर कस्ट एकमुष्ट एमाउन्ट दियो, यो फिक्स कस्ट भइहाल्यो। अनि रिपेयर एन्ड मेन्टेनेन्स कस्ट फिक्स पनि दिएको रहेछ हामीलाई 30000, यो फिक्स भइहाल्यो। सुपरभिजनको पनि फिक्स दिएको रहेछ, त्यो तीनवटा हामीहरूको फिक्स कस्ट भयो। ल यति गर्ने बित्तिकै हामीहरूको यहाँनेरि आयो भेरिएबल कस्ट। यो पनि सजिलो छ क्या, यस्तै खालको धेरै 5 मार्क्समा आयो, 5 मार्क्समा त नआउला यो च्याप्टरबाट होइन, आयो भने पनि हामीलाई यस्तै प्याटर्नको प्रब्लम दिन्छ। यसलाई भन्यो टोटल भेरिएबल कस्ट भन्यो, टोटल भेरिएबल कस्ट भन्यो। ल टोटल भेरिएबल कस्ट यसलाई केले डिनोट गरिदिने, एले डिनोट गरिदिने। कति हुन्छ 8 4 ले 12 13 14 15 16 17 18000 हुने रहेछ यतापट्टि, यतापट्टि 12 6 ले 18 19 20 21 21 र 6 ले 27000 हुँदो रहेछ यतापट्टि टोटल भेरिएबल कस्ट। अब यहाँभन्दा पछाडि 2 नम्बरमा हामीले लेख्ने भनेको फिक्स कस्ट हो। फिक्स कस्ट के दिएको छ त्यो सबै फिक्स कस्टहरू लेखिदिने, केही त छैन, सजिलो सजिलो क्वेसन दिएको छ। सुपरभिजनको फिक्स दिएको छ नि त 20000, फिक्स कस्ट के दिएको रहेछ एउटा सुपरभिजन भनेर दिएको रहेछ। सुपरभिजनमा कति दिएको रहेछ हामीलाई फिक्स कस्ट, फिक्स दिएको रहेछ 20000। फिक्स कस्ट भनेको त जतिसुकै लेभलमा पनि, लेभल अफ एक्टिभिटीमा पनि त्यति नै हो, यतापट्टि पनि 20000 उतापट्टि पनि 20000 भइहाल्यो। सुपरभिजनदेखि पछाडि अर्को हामीलाई दिएको छ यहाँनेरि रिपेयर एन्ड मेन्टेनेन्स कस्ट फिक्स भनेर दिएको छ नि त। रिपेयर एन्ड मेन्टेनेन्सको पनि फिक्स दिएको रहेछ, रिपेयर एन्ड मेन्टेनेन्स MAINTENANC। रिपेयर एन्ड मेन्टेनेन्सको फिक्स कति दिएको रहेछ 30000 दिएको रहेछ, यतापट्टि पनि उतापट्टि पनि 30000 दिएको रहेछ। अनि अर्को डिप्रिसिएसन एन्ड अदर कस्ट भनेर 50000 दिएको रहेछ। ल डिप्रिसिएसन एन्ड अदर कस्ट भनेर दिएको रहेछ। डिप्रिसिएसन एन्ड अदर कस्ट कति दिएको रहेछ 50000 दिएको रहेछ, उतापट्टि पनि कति भयो हामीहरूको 85000 हुँदो रहेछ। ल यति गर्ने बित्तिकै यो टोटल फिक्स कस्ट पनि हामीहरूको आइहाल्यो। कति सजिलो छ क्या, भेरिएबल छुट्याइदिने, फिक्स छुट्याइदिने, सेमी भेरिएबल कस्टलाई पनि टेबलमा एडजस्ट गर्ने तरिका पनि थियो, त्यो पनि हामीले अगाडिको क्लासमा सिकेका थियौँ होइन। सबै प्रब्लम एउटै खालको। यसलाई भनिन्छ टोटल फिक्स कस्ट भन्यो, टोटल फिक्स्ड कस्ट भन्यो। फिक्स कस्टलाई बीले डिनोट गरिदिने, कति आउँदो रहेछ 50 र 30 ले 80 र 20 ले 1 लाख आउँदो रहेछ हामीहरूको फिक्स कस्ट होइन। यतापट्टि पनि हामीहरूको 1 10 100 1000 10 लाख 1 लाख आयो। यसरी फिक्स कस्ट निकाल्यौँ। अब यो भेरिएबलमा फिक्स जोड्दाखेरि हामीहरूको के आउँछ टोटल कस्ट आइहाल्छ। यही नै हामीहरूको फ्लेक्सिबल बजेट भन्यो क्या, टोटल कस्ट भनेको A + B। 18000मा 1 लाख जोड्दा 1,18,000 आउँदो रहेछ। अब 1 लाखमा 27000 जोड्दा 1,27,000 आउँदो रहेछ। ल हो यसरी हामीहरू गर्न सक्छौँ। ल यो पनि भयो हामीहरूको फ्लेक्सिबल बजेटसित रिलेटेड अर्को न्युमेरिकल प्रब्लम भयो। ल अब यहाँदेखि तल्लो पनि नि हामीहरूलाई अब अलिकति एउटा एक्स्ट्रा खालको हामीहरू सल्भ गरौँ होइन। त्यति गरिसके पछाडि हामीहरूलाई त्यस्तो प्रब्लम केही हुँदैन। 1,18,000 र 1,27,000 हामीहरूको यहाँनिर आइसक्यो। अब यो क्वेसन हेरौँला, एउटा 2062 मा दिएको रहेछ, 2062 होइन। क्वेसन नम्बर 12 मा जुन एउटा हामीलाई प्रब्लम दिएको छ हो त्यो प्रब्लम हेरौँ होइन। अनि अरू प्रब्लमको बारेमा पनि हल्का छलफल गर्दै जाउँ, छलफल गरेकै भरमा हामीले मिलाउन सकिहाल्छौँ। यहाँनिर स्टेटमेन्ट अफ फ्लेक्सिबल बजेट 80% एन्ड 100% अफ क्यापासिटी लेभल स्टेटमेन्टै बनाउनु भनौँ नि, स्टेटमेन्ट बनाउनु भनौँ भने चाहिँ पुरै टेबुलेसन मेथडबाट हामीले गर्नुपर्ने हुन्छ। ल कोलमनर फर्म भनौँ होइन, टेबुलेसन मेथड भनौँ, अनि स्टेटमेन्ट बनाउनु भनौँ भने टेबुलेसन मेथडबाट गर्नुपर्ने हो। यहाँनिर के दिएको छ भने 90% अफ द नर्मल क्यापासिटी। यदि सुरुमै हामीलाई सुरुमा चाहिँ फ्याक्ट्री 90% क्यापासिटीमा चलिरहेको छ, 80% क्यापासिटीमा चलिरहेको छ भन्ने कुरा गरेको छ भने पहिले हामीले 100% क्यापासिटीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। ल जस्तै एट 90% नर्मल क्यापासिटी लेभल भनेको अब 90% क्यापासिटीमा हुँदाखेरि द सेलिङ डिपार्टमेन्ट अफ अ फ्याक्ट्री अर्गनाइजेसन एट्रेन सेल्स फर रुपिस 6,30,000 भनेको छ नि होइन। 90% नर्मल क्यापासिटीमा हुँदाखेरि एउटा फ्याक्ट्री अर्गनाइजेसनले ट्रेन सेल्स फर 6,30,000 भनेको 6,30,000 रुपियाँको बिक्री गर्न सक्छ विथ द फलोइङ एक्सपेन्सेस भन्दैछ। 90% क्यापासिटीमा चल्दाखेरि 6,30,000 को बिक्री गर्न सक्छ। हो यसरी सुरुमै हामीलाई यस्तो खालको इन्फर्मेसन दिएको छ भने नि 90% क्यापासिटीमा चलिरहेको बेला यतिको बिक्री गर्न सक्छ अथवा यति उत्पादन गर्न सक्छ, अथवा 80% क्यापासिटीमा भएको बेला यति उत्पादन गर्न सक्छ भनेर हो त्यस्तो इन्फर्मेसन दियो भने पहिले त्यसलाई 100% मा कन्भर्ट गर्नुपर्ने हुन्छ। ल जस्तै 90% क्यापासिटी हामीलाई दियो नि, यहाँनिर पहिले मैले बनाइदिएँ ल अलिकति। 90% क्यापासिटी CAPACITY ल 90% क्यापासिटी हुँदाखेरि सेल्स कतिको भएको रहेछ 6,30,000 को सेल्स भएको रहेछ होइन। अब यसलाई पहिले यसरी क्या 90% क्यापासिटीमा हुँदा यति थियो भनेर सुरुमै भनौँ भने त्यसलाई 100% क्यापासिटीमा कन्भर्ट गर्नुपर्छ। 90% क्यापासिटीमा हुँदा 6,30,000 हो भने 1% क्यापासिटीमा हुँदा कति हो त
CITY 1% क्यापासिटीमा हुँदा 90% मा पो 6,30,000 त 1% मा त थोरै हुन्छ नि त। त्यही भएर कतिको बिक्री हुँदो रहेछ त सेल्स रुपिस भनेको 6,30,000 का मुनि 90 भागा गर्नु पर्यो नि त थोरै निकाल्नका लागि। कति आउँदो रहेछ 6,30,000 डिभाइडेड बाइ 90 गर्दाखेरि 6,30,000 डिभाइडेड बाइ 90 गर्दाखेरि 7,000 को बिक्री हुँदो रहेछ रुपिस 7,000 को बिक्री हुँदो रहेछ। जहिले पनि यसरी सुरुमा यस्तो इन्फर्मेसन दियो भने 100% मा कन्भर्ट गर्नु पर्यो। 1% क्यापासिटी हुँदा 7,000 हो भने 100% क्यापासिटी हुँदा कति CAPACITY 100% क्यापासिटी हुँदाखेरि चाहिँ 1% मा पो थोरै त भागा गरियो 100% मा त धेरै हो नि त गुना गर्नु पर्यो क्या। 100 × 7,000 गर्दाखेरि 7 लाख को रुपिस 7 लाख 1 10 100 1000 10 लाख ल 7 लाख रुपियाँको के हुँदो रहेछ बिक्री हुँदो रहेछ यदि 100% क्यापासिटीमा चलेको थियो भने। जहिले पर्सेन्ट क्या 90% क्यापासिटीमा हुँदा यति उत्पादन गर्यो अथवा 90% क्यापासिटीमा हुँदा यति प्रोडक्सन सेल्सहरू गरेको छ भन्ने इन्फर्मेसन दियो भने त्यसलाई सुरुमा हामीले केमा कन्भर्ट गर्नु पर्यो 100% मा कन्भर्ट गर्नु पर्यो। अब यहाँदेखि उता चाहिँ हामीलाई स्टेटमेन्ट अफ फ्लेक्सिबल बजेट बनाउनु भनेको छ 80% र 100% क्यापासिटी लेभलको के बनाउनु भनेको छ फ्लेक्सिबल बजेट बनाउनु भनेको छ ल। अब यो फ्लेक्सिबल बजेट हामीहरू बनाउँछौँ केही छैन क्या यो च्याप्टर त नि हिसाबको लागि यति सजिलो हो नि। यहाँबाट 5 मार्क्स आयो भने त बुरुक बुरुक उफ्रिदा हुन्छ केही फरक पर्दैन ल। स्टेटमेन्ट एउटा हामीहरू बनाइदिन्छौँ यसरी हैन सजिलो छ यो पनि सजिलो छ त्यस्तो डिफ्रेन्ट गाह्रो भन्ने केही पनि छैन हैन। लेभल अफ एक्टिभिटी LEVEL लेभल अफ एक्टिभिटी ACTIVITY लेभल अफ एक्टिभिटी भनेको कति पर्सेन्टको बनाउनु अरे एउटा हामीले 80% को बनाउनु अरे एउटा 100% क्यापासिटीको बनाउनु अरे भन्नुको मतलब जम्मा 100% क्यापासिटी यहाँनिर 80% क्यापासिटी भन्नु नि 100% भनेको 7 लाख हो भने 80% भनेको कति हो 8 7 56 5,60,000 बिक्री हुँदाखेरिको बनाउनु पर्ने रहेछ एउटा रुपिस यति भयो हैन। अनि अर्को 100% क्यापासिटी भन्नु नि त 100% क्यापासिटी भनेको त पुरै 100% क्यापासिटीमा कति छ 7 लाख 7 लाख को बनाउनु पर्ने रहेछ क्या दुईटा लेभलको हामीले बनाउनु पर्ने रहेछ। यहाँनिर युनिटहरू हामीलाई केही दिएको छैन हैन त्यही सेल्सबाट हामीले गर्दै जानुपर्ने हुन्छ। अहिले यहाँनिर भेरिएबल कस्ट पर युनिट हो त्यस्तो खालको इन्फर्मेसन पनि त केही छैन। अब सबैभन्दा सुरुमा अब फ्लेक्सिबल बजेट बनाउँदाखेरि 1 नम्बरमा हामीले के लेख्नु पर्यो भेरिएबल हैन भेरिएबल कस्ट। सुरुमा क्या एउटा कुरा चाहिँ विचार गर्नु पर्यो सुरुमै 80% सुरुमै 90% भन्यो भने त्यसलाई 100 मा कन्भर्ट गर्नु पर्दो रहेछ। 100 मा कन्भर्ट गरिसके पछाडी अब क्वेशनले कति % क्यापासिटीको निकाल्नु भनेको छ त्यही अनुसारले हामीले गर्नु पर्दो रहेछ ल। एकचोटी 80% क्यापासिटी भनौँ 7 लाख को 80% भनेको त 5,60,000 हो नि हैन 0.80 गर्दाखेरि 5,60,000 एकचोटी 5,60,000 उत्पादन सेल्स बिक्री गर्दाखेरिको बजेट बनाउनु पर्यो एकचोटी 7 लाख बिक्री गर्दाखेरिको बजेट बनाउनु पर्यो। अब भेरिएबल कस्ट भित्र के पर्यो भनेदेखि यसरी डाइरेक्ट हामीलाई डिप्रिसिएसन रेन्ट एन्ड ट्याक्स एकमुष्ट एमाउन्टमा दियो भने त्यो फिक्स कस्ट हुन्छ। स्टाफ सेलरी एकमुष्ट एमाउन्टमा दियो भने त्यो फिक्स कस्ट हुन्छ। रनिङ एक्सपेन्सेस भनेको सेल्सको 2.5% भनौँ नि जुन सेल्समा डिपेन्ड हुन्छ नि सेल्समा डिपेन्ड हुने एक्सपेन्सेस सेल्स धेरै हुँदा खर्च पनि धेरै हुन्छ सेल्स थोरै हुँदा खर्च पनि थोरै हुन्छ। त्यही भएर यो सेल्समा डिपेन्ड हुने जति पनि एक्सपेन्सेसहरू छन् त्यो सबै भेरिएबल कस्ट होला। रनिङ एक्सपेन्सेस भनेको रहेछ 2.5% अफ सेल्स भनेर दिएको रहेछ। रनिङ एक्सपेन्सेस भनेर दिएको रहेछ कति 2.5% अफ सेल्स भन्यो क्या सेल्स। अब सेल्स 5,60,000 सेल्सको 2.5 हो नि त सेल्स यहाँनिर कति छ 5,60,000 छ 5,60,000 को 0.025 2.5 गर्नु पर्यो नि त 14,000 आउँदो रहेछ रनिङ एक्सपेन्सेस। अब सेल्स 7 लाख हुँदाखेरि 7 लाख को 2.5 गर्नु पर्यो 7 लाख को 0.025 गर्दाखेरि आउँदो रहेछ 17,500 क्या। यसरी सेल्स कम्ती हुँदा कम्ती नै खर्च लाग्यो सेल्स बढी हुँदा बढी नै खर्च लाग्यो यो 17,500 ल 1,75,000 भइसकेछ। यसरी रनिङ एक्सपेन्सेस एउटा भयो। अर्को वेजेज भनेर यो त फिक्स एकमुष्ट एमाउन्ट दियो भने फिक्स। सेल्समेन सेलेरी एन्ड कमिसन भनेर दिएको छ 12% अफ सेल्स भन्यो नि त हैन त्यो सेल्समा डिपेन्ड हुने चाहिँ के हुन्छ भेरिएबल कस्ट भइहाल्यो ल। सेल्समेन कमिसन सेलरी एन्ड कमिसन COMMISSION कमिसन भनेर आयो कति दिएको रहेछ 12% अफ सेल्स सेल्सको 12% सेल्स कति छ 5,60,000 छ हैन को 0.12 12% गरिदिने 67,200 आउँदो रहेछ। अब 12% ल 7 लाख को 0.12 12% गर्दाखेरि 84,000 12 7 84 आयो नि 84,000 यो पनि भयो। अर्को जेनरल एक्सपेन्सेस फिक्स पनि रहेछ भेरिएबल पनि रहेछ। जेनरल एक्सपेन्सेस कति भेरिएबल रहेछ त हामीहरूको 2% दिएको रहेछ जेनरल
जेनेरल एक्सपेन्सेस दिएको रहेछ ल। जेनेरल एक्सपेन्सेस कति % दिएको रहेछ हामीलाई 2% अफ सेल्स भनेको रहेछ, 2% अफ सेल्स भनेको रहेछ ल। 5,60,000 को 2% कति आउँछ? 5,60,000 को 0.02 गर्दाखेरि 11,200 आउँदो रहेछ यहाँनिर। अर्को 7,00,000 को 2% भनेको त 14,000 आइहाल्यो। यति नै हो हामीहरूको भेरिएबल भनेको। यो एउटा 2% वाला, एउटा 12% वाला, एउटा 2.5% वाला, अरू त सबै हामीहरूलाई फिक्स कस्ट दिएकै छ ल। यति आयो हामीहरूको टोटल भेरिएबल कस्ट आइहाल्यो हामीहरूको यहाँनिर। टोटल भेरिएबल कस्ट यसलाई के मानिदिने? ए मानिदिने। कति आउँदो रहेछ त? 14,000 छ एउटा, 14,000 भयो प्लस 67,200 आयो प्लस 11,200 आउँदाखेरि जम्मा 92,400, 92,400 आयो। अर्को 17,500 आयो प्लस 84,000 आयो प्लस अर्को 14,000 आयो गर्दाखेरि आउँदो रहेछ 1,15,500, 1,15,500। यो चाहिँ हामीहरूको के भयो? टोटल भेरिएबल कस्ट भयो। यहाँभन्दा पछाडि 2 नम्बरमा के लेखिदिन्छौँ? फिक्स कस्ट। जति पनि फिक्स कस्टहरू छन् सबै ल्याएर जोडिदिँदा भइहाल्यो। फिक्समा एउटा डिप्रिसिएसन, रेन्ट एन्ड ट्याक्स दिएको रहेछ। डिप्रिसिएसन, रेन्ट एन्ड ट्याक्सेस, TAXES ट्याक्सेस कति दिएको रहेछ हामीलाई? डिप्रिसिएसन, रेन्ट एन्ड ट्याक्सेस 18,100 दिएको रहेछ। सबैमा फिक्स कस्ट भनेको त सबैमा एउटै हो, त्यो सेल्समा डिपेन्ड हुँदैन हैन। डिप्रिसिएसन, रेन्ट एन्ड ट्याक्सेस। अर्को स्टाफ सेलेरी दिएको रहेछ, स्टाफ सेलेरी दिएको रहेछ। स्टाफ सेलेरी कति दिएको रहेछ हामीलाई? स्टाफ सेलेरी 91,500। सेलेरीहरू त हामीले अगाडि त्यो सर्भिस कस्टिङमा पढ्दाखेरि ड्राइभर सेलेरी, कन्डक्टर सेलेरी, डक्टरहरू सेलेरी, नर्स सेलेरी, हेल्पर सेलेरी सबै हामीहरूको फिक्समा पर्छ भनेका थियौँ नि हैन। त्यस्तै हो सेलेरी एन्ड वेजेस। तर यहाँनिर एकमुष्ट एमाउन्ट दियो भने यो फिक्स भयो ल। डिफ्रेन्ट लेभल अफ आउटपुटमा चाहिँ छुट्याउनु पर्यो। यहाँनिर त्यस्तो दिएन र एकमुष्ट एमाउन्ट दिएको छ भने त्यो फिक्स कस्ट भइहाल्यो। अर्को यो भइहाल्यो वेजेस फिक्स भनेर 17,500 दिएको रहेछ ल। वेजेस भनेर 17,500 दिएको रहेछ। यतापट्टि पनि कति भयो? 17,500 नै भयो हैन ल। वेजेसदेखि जेनरल एक्सपेन्सेस फिक्स र भेरिएबल दिएको छ। फिक्स भनेर दिएको छ नि त, जेनरल एक्सपेन्सेस फिक्स लेखिराख्नु पर्दैन किनभने टपिक चाहिँ फिक्सको छ। जेनरल एक्सपेन्सेसमा फिक्स कति छ? 12,500 हैन। 12,500 यहाँ पनि आयो, 12,500 आयो। यो पनि भयो। यति नै हामीलाई दिएको छ। जम्मा 4वटा कुरा फिक्स एक्सपेन्सेस दिएको छ हैन। मात्र यो क्वेसनमा बुझ्नुपर्ने कुरा के थियो भने सुरुमै त्यसरी 80%, 70%, 90% क्यापासिटी दिएको छ भने त्यसलाई 100% मा कन्भर्ट गर्नु पर्यो होला। 80% हुँदाखेरि यति छ, 90% हुँदाखेरि यति छ भन्यो भने पहिले त्यसलाई 100 मा कन्भर्ट गरिदिने। यसलाई भन्यो टोटल फिक्स कस्ट भन्यो। फिक्स कस्टलाई B ले डिनोट गरिदिने ल। कति आउँदो रहेछ अब? 18,100 आइहाल्यो, 18,100 भइहाल्यो प्लस 91,500 आएकै छ प्लस 17,500 दिएकै छ प्लस 12,500 आएकै छ गर्दाखेरि 1,39,600, 1,39,600 फिक्स भनेको त एउटै हो, 1,39,600 भयो। अब फिक्स र भेरिएबल जोड्दाखेरि के आउँछ हामीहरूको? टोटल कस्ट आउँछ ल। 1,39,600 मा 92,400 जोडिदिने प्लस 92,400 गर्दाखेरि 2,32,000 आउँदो रहेछ। यतापट्टि हामीहरूको 2,32,000 आउँदो रहेछ। यतापट्टि कति आउँछ? 1,15,500 मा यो जोडिदिने। 1,15,500 प्लस 1,39,600 जोड्दाखेरि 2,55,100 आउँदो रहेछ। यो चाहिँ हामीहरूको टोटल कस्ट भयो क्या। टोटल कस्ट भनेको A + B। अब हामीलाई त यहाँनिर सेल्स पनि दिएको छ नि त। यो लेभल अफ एक्टिभिटी भनेको त सेल्सको इन्फर्मेसन हो नि त। सेल्स दियो भने यहाँबाट हामीहरू प्रॉफिट पनि निकाल्न सक्छौँ। प्रॉफिट पनि यहाँनिर निकालिदिएको रहेछ ल। सेल्स दियो भने प्रॉफिट पनि निकाल्दिने। प्रॉफिट निकाल्नका लागि हामीहरू के गर्छौँ? जति बिक्री गरेको छ, जतिमा बिक्री गरेको छ त्यसमा आफ्नो टोटल कस्ट घटाइदिन्छौँ हैन। सेल्स गरेको छ 5,60,000, 5,60,000 मा हामीहरूको कस्ट कति भएको छ? 2,32,000 कस्ट लागेको रहेछ। 5,60,000 माइनस 2,32,000 गर्दाखेरि 3,28,000, 3,28,000 रुपियाँ हामीहरूको प्रॉफिट रहेछ। यतापट्टि पनि त्यसरी नै गरिदिने। 7 लाख दिएकै छ हामीहरूलाई माइनस 2,55,100 घटाउँदाखेरि 4,44,900, 4,44,900 रुपियाँ चाहिँ हामीहरूको प्रॉफिट रहेछ ल। यो कुरा पनि हामीलाई यहाँनिर निकालेर दिएको छ। यसरी हामीहरू यो फ्लेक्सिबल बजेटसित रिलेटेड न्युमेरिकल प्रोब्लमलाई सजिलै सल्भ गर्न सक्छौँ। अब यहाँभन्दा अरू प्रब्लम पनि हामीलाई त्यस्तै दिएको छ। क्यापासिटी भनेको 50% क्यापासिटी र 100% क्यापासिटीमा निकाल्नु भन्दैछ हामीहरूलाई हैन। बजेट फर कति बजेट बनाउनु भनेको छ?
15,000 युनिट र 22,000 युनिटको बनाउनु भनेको छ एन्ड 30,000 युनिट युजिङ फ्लेक्सिबल बजेटिङ फर्मुला मेथडबाट गर्नु भनेर दिएको छ। म्यानुफ्याक्चरिङ कस्ट भनेर दिएको छ नि यहाँनिर 80,000 भनेर दिएको छ, 1,40,000 भनेर दिएको छ हैन। यसरी यीहरू प्रब्लमहरूलाई पनि हामीहरू सजिलै सल्भ गर्न सक्छौँ। त्यस्तै सबै हामीलाई एउटै प्याटर्नको प्रब्लम दिएको छ हैन। यस्तो खालको प्रब्लम यसरी डिफ्रेन्ट लेभल अफ आउटपुट दिएको छ भने पहिले हामीले छुट्याउनु पर्ने हुन्छ फिक्स हो कि भेरिएबल हो कि सेमी भेरिएबल हो भनेर छुट्याउनु पर्यो। सुरुमा त हामीले यो फिक्स कस्ट हैन, किनभने डिफ्रेन्ट लेभल अफ आउटपुटमा एउटै दिएको छैन हैन। अनि 80,000 लाई 10,000 ले भाग गर्दा 8 हुन्छ, 1,40,000 लाई 20,000 ले भाग गर्दा 7 हुन्छ होला। रेट पनि एउटै आएन भने यो सेमी भेरिएबल कस्ट हो। सेमी भेरिएबललाई पहिले हामीले फिक्स र भेरिएबलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। र अर्को कुरा, यदि हामीलाई सुरुमै यसरी 50% क्यापासिटी हेरु दियो भने 100 मा कन्भर्ट गर्नुपर्छ भनेका थियौं नि, त्यो चाहिँ यो क्वेशनमा पर्दैन, किनभने बजेट हामीलाई यति युनिटको बनाउनु भनेर तोकेरै दिएको छ भनेदेखि नि त्यस्तो अवस्थामा चाहिँ कन्भर्ट गरिराख्नु पर्दैन। ल यहाँ त हामीलाई भनेको छैन नि त, फेरि बजेट बनाउँदाखेरि पनि 80% र 100% क्यापासिटीको पर्सेन्टेजमै दिएको थियो भनेदेखि चाहिँ सुरुमा पनि पर्सेन्टेजमै दियो भने त्यसलाई 100% मा कन्भर्ट गर्नु पर्यो। तर यस्तो खालको प्रब्लममा चाहिँ पर्दैन। ल जस्तै यो क्वेशनमा पनि हामीलाई सुरुमा 90% क्यापासिटी हुँदा 6,30,000 भनेको छ, अनि फेरि 8 लाख रुपैयाँ सेल्स हुँदाखेरि र 9 लाख रुपैयाँ सेल्स हुँदाखेरिको बजेट बनाउनु भनेको भए यसलाई पनि 100% मा कन्भर्ट गर्नुपर्ने थिएन। तर यस्तो खालको सिचुएसन का सुरुमा 90% को क्यापासिटीमा चल्दाखेरि चाहिँ 6,30,000 को बिक्री हुन्छ र फेरि 80% र 100% फेरि पर्सेन्टेजमै यति % को बजेट बनाउनु भनौँ भने चाहिँ सुरुकोलाई 100% मा कन्भर्ट गर्नुपर्ने हुन्छ। तर यस्तो खालकोमा चाहिँ पर्दैन। ल सुरुमा चाहिँ यति % क्यापासिटीमा चल्छ भनौँ, अनि भरे बजेट बनाउँदाखेरि फेरि 50% र 40% को बजेट बनाउनु भनेको भए अनि 30% को बजेट बनाउनु हो, त्यस्तो खालको कन्डिसनमा चाहिँ हामीले सुरुमा 100% मा कन्भर्ट गर्नु पर्थ्यो। तर यसरी डाइरेक्ट यति युनिटको बजेट बनाउनु भन्यो भने 100% मा कन्भर्ट गर्नु परेन। ल यो म्यानुफ्याक्चरिङ कस्ट छ नि, यसलाई पहिले फिक्स र भेरिएबलमा कन्भर्ट गर्ने, त्यो गरिसके पछाडि अनि यति को बजेट बनाउन हामीहरू सकिहाल्छौँ। ल पहिले भेरिएबल कस्ट पर युनिट निकाल्ने, अनि त्यहीबाट फिक्स कस्ट निकाल्ने, अनि त बजेट बनिहाल्यो नि। जम्मा खर्च एउटा छ हैन। 15,000 युनिटको बजेट बनाउनका लागि बजेटेड अलाउन्स इज इक्वल टु फिक्स कस्ट प्लस युनिट भेरिएबल कस्ट इन्टु लेभल अफ एक्टिभिटी। फिक्स कस्ट आकै हुन्छ, युनिट भेरिएबल कस्ट आकै हुन्छ, लेभल अफ एक्टिभिटी यति राखेर गर्न सक्ने। प्रत्येक अब क्वेशन नि सबै क्वेशन हामीहरूको एउटै प्याटर्नको दिएको छ हैन, तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ। अब यो भन्दा पछाडिको क्लासमा चाहिँ हामीहरू बजेटिङ फर प्लानिङ सित रिलेटेड न्यूमेरिकल प्रब्लमलाई सल्भ गर्नेछौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्, ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईहरुले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष शेयर पनि गर्नुहोस्, ताकि उहाँहरूलाई पनि फिक्स एन्ड फ्लेक्सिबल बजेटसित रिलेटेड न्यूमेरिकल प्रब्लमहरू सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।